झापाको दमकमा हिमालय क्रिकेट लिगको आयोजना हुने भएको छ। हिमावी क्रिकेट तालिम केन्द्रको आयोजनामा हुने सो प्रतियोगितामा नेपालका चर्चित क्रिकेट खेलाडीहरूको पनि सहभागिता रहने बताइएको छ। हिमावी क्रिकेट लिगमा हिमावी क्रिकेट ट्रेनिङ सेन्टरमा खेल खेलिरहेका र प्रशिक्षण लिइरहेका 70% खेलाडीहरूलाई सहभागिता गराउने पनि हिमावी क्रिकेट ट्रेनिङ सेन्टरका प्रशिक्षक सुजन थपलियाले जानकारी दिनुभयो। हामीले चाहिँ अहिले एउटा यो 5-6 महिनाको पिरियड पछाडि चाहिँ हाम्रो खेलाडीहरू म्याचेस खेल्नलाई चाहिँ सक्षम भएको देखेर चाहिँ हामीले अहिले यो नयाँ एउटा हिमावी क्रिकेट लिग जो चाहिँ हाम्रो हिमावी ट्रेनिङ सेन्टरका तपाईँको 60 देखि 70% प्लेयर र बाहिर जति पनि दमक हाम्रो यो छेउछाउबाट जति पनि खेलाडी अभाइलेबल राम्रो खेलाडी अभाइलेबल हुन्छ उहाँले 40% गरेर चाहिँ हाम्रो 4वटा फ्रेन्चाइजी टिम ओनरहरूलाई दिएर 4वटा फ्रेन्चाइजी टिम त्यो सँगसँगै चाहिँ हाम्रो चाहिँ 4वटा फ्रेन्चाइजी प्लस चाहिँ हाम्रो हिमावी क्रिकेट ट्रेनिङ सेन्टर चाहिँ अर्गनाइजर र सपोर्टमा चाहिँ हिमावी सेकेन्डरी स्कुललाई चाहिँ सपोर्टिभ पार्टनर गरेर चाहिँ हामीले 4वटा फ्रेन्चाइजी गरेर एउटा फ्रेन्चाइजी मोडलमा चाहिँ हामीले हिमावी क्रिकेट लिग गराउन आँट्दैछौँ। यो चाहिँ सायद हाम्रो लगभग तपाईँको माघ अन्तिमतिर चाहिँ यो फ्रेन्चाइज लिग हुन्छ अनि यो चाहिँ हामीले एउटा स्याम्पलको लागि एउटा ट्रायलको लागि एउटा सानो फ्रेन्चाइज लिग गर्न आँट्दैछ। त्यो चाहिँ सक्सेस सँगसँगै हामी चाहिँ एउटा ग्रान्ड मोडलमा गएर चाहिँ यो इयरको अन्तिममा चाहिँ हामीले एउटा ठुलो फ्रेन्चाइज लिगको पनि प्लानिङ गरिरहेको छौँ सरहरूसँग बसेर। जस्तो 4वटा टिमहरूको फ्रेन्चाइज लिग गराउने भन्नुभयो, त्यो टिमको नाम पनि तय भइसकेको छ कि पछि तय हुने त्यो? होइन, यसको लागि चाहिँ हामी अहिले अन्डर सबै जस्तो जो फ्रेन्चाइज लिन चाहनुहुन्छ टिमहरू किन्न चाहनुहुन्छ उहाँहरूसँग कोर्डिनेट गरिरहेछौँ अनि हाम्रो एउटा प्रपोजल पनि बनिरहेछ, ओनरसिपको लागि प्रपोजल पनि बनिसकेको छ र यो चाहिँ हामी सबै कम्पनी छ कसैको केही संस्था छ भने उहाँहरूलाई हामी पठाउँछौँ अनि उहाँहरूबाट चाहिँ एउटा कन्ट्र्याक्ट सिस्टम गरेर उहाँहरूको एउटा नाम जो चाहिँ संस्थालाई पनि रिप्रेजेन्ट गर्ने र क्रिकेटलाई पनि रिप्रेजेन्ट गर्ने कोर्डिनेट गरेर चाहिँ हामी चाहिँ भन्दाखेरि यो मिनी फ्रेन्चाइजहरू जस्तो केपिएल कोसी प्रिमियर लिग हुन्छ एनपिएल त्यस्तै हामी पनि एउटा हिमावीलाई चाहिँ रिप्रेजेन्ट गर्ने र दमकलाई चाहिँ एउटा चाहिँ क्रिकेटलाई चाहिँ डेभलप गरौँ भन्ने हिसाबले चाहिँ अब हामी हिमावी क्रिकेट लिग गराउन आँटिरहेको छौँ। हिमावी क्रिकेट ट्रेनिङ सेन्टरमा हिमालय माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू तथा अन्य स्थानका विद्यार्थीहरूको पनि सहभागिता रहेको छ। देशका लागि खेल्न सक्ने खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ हिमावी क्रिकेट तालिम केन्द्र सञ्चालन भइरहेको पनि थपलियाले जानकारी दिनुभएको छ। उहाँको अनुसार अहिले प्रशिक्षण कार्य धमाधम भइरहेको छ। प्रशिक्षणले हिमालय क्रिकेट लिग आयोजना गर्दा खेलाडीहरू निखारिने र तिखारिने पनि उहाँले बताउनु भएको छ। हिमालय क्रिकेट लिग आयोजना भएपछि खेलाडीहरूको मनोबल बढ्ने पनि बताउनु भएको छ।